रेडियो कान्तिपुर, रेडियो राष्ट्र। प्रमुख प्रतिपक्षी कांग्रेस नै तयार नभएपछि वैकल्पिक सरकार निर्माणको सम्भावना तत्काललाई टर्यो। जनता समाजवादी पनि सत्ता समीकरणमा अनिर्णित। संसदलाई कामविहीन बनाएर प्रधानमन्त्री ओलीले बदला लिन खोजेको सांसदहरूको आरोप। प्रधानमन्त्रीको व्यवहारले संसद र सांसदको अपमान भएको भनाई। अध्यक्ष सहित 5 जनाको कार्यकाल सकिएपछि लोकसेवा आयोग पदाधिकारी विहीन कर्मचारी भर्ना बढुवा लगायतका सबै काम प्रभावित। आगामी अप्रेलमा मंगल ग्रहमा हेलिकप्टर उडाउने अमेरिका अन्तरिक्ष एजेन्सी नासाको तयारी, वायुको अध्ययन गरिने। र इङ्ल्यान्ड विरुद्धको पहिलो 1 दिवसीय क्रिकेटमा घरेलु टोली इन्डिया विजयी। 3 म्याचको सिरिजमा इन्डियालाई 1-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस नै तयार नभएपछि वैकल्पिक सरकार निर्माण गर्ने सम्भावना तत्काललाई टरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो विराटनगरमा स्थानीय संचारकर्मीसँग कांग्रेस विपक्षमा बस्ने उद्घोष गरेपछि नयाँ सरकार तत्कालै नबन्ने देखिएको हो। अर्को विपक्षी जनता समाजवादी पार्टी जसपा पनि सत्ता समीकरणका विषयमा अनिर्णित छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प दिन कांग्रेस, माओवादी केन्द्र र जसपा सबै एकै ठाउँमा उभिनुपर्छ। यी 3 दल मध्ये कुनै एक दल मात्रै तयार नहुँदा वैकल्पिक सरकार बन्न सक्दैन। देउवाले अविश्वास प्रस्ताव पनि नल्याउने र पार्टी सरकारमा पनि नजाने प्रश्न बताइसक्नु भएको छ। उहाँले विराटनगरमा त्यस्तो अभिव्यक्ति दिँदै गरेका बेला जसपाका नेताहरू भने बालुवाटारमा प्रधानमन्त्रीसँग वार्ता गरिरहेका थिए। कांग्रेस नेताहरूका अनुसार माओवादीले सरकारबाट अलग भएको घोषणा गर्यो भने भिन्न परिस्थिति खडा हुन सक्छ। माओवादीको जोड 3 दलबाट संयुक्त रूपमा अविश्वास प्रस्ताव दर्ता गर्नेमा थियो। कांग्रेस तयार नभएपछि अविश्वासको प्रस्ताव ल्याउने सम्भावना देखिँदैन। प्रधानमन्त्रीको नाम समेत सँगै प्रस्ताव गर्नुपर्ने संवैधानिक व्यवस्थाले पनि यो बाटोमा जाने सम्भावना कम भएको हो। सरकारले संसदलाई कामविहीन बनाउन खोजेको सांसदहरूले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विघटन गरेको प्रतिनिधि सभासँग बदला लिन खोजेको टिप्पणी समेत उनीहरूले गरे। प्रतिनिधि सभामा हिजोको शून्य समयमा कांग्रेस सांसद गगन कुमार थापाले प्रधानमन्त्री ओलीले आफूमाथि आउने प्रश्न छल्न गत असारमा हठात संसद अन्त्य गरेको र पार्टीभित्रको विरोध तह लगाउन गत पुसमा प्रतिनिधि सभा भंग गरेको बताउनुभयो। प्रतिनिधि सभा भंग गर्ने सनक ठिक थियो भन्ने पुष्टि गर्न संसदलाई कामविहीन बनाइएको उहाँको प्रतिक्रिया छ। उहाँले एसिड आक्रमण विरुद्ध कानून बनाउन नदिएको भन्दै प्रधानमन्त्री ओलीले हल्ला मात्रै गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो विधेयक अधिवेशन हो, हामी काम गर्न तयार छौं, तर सरकारले संसदलाई एउटा पनि विधेयक दिएको छैन। कानून बनाउन चाहिने राष्ट्रिय सभाको बैठक नबोलाएकोमा आक्रोश पोख्दै उहाँले यो सरकार रहेसम्म संसदलाई तिरस्कार गर्ने काम बढ्दै जाने उल्लेख गर्नुभयो। एमाले सांसद झपड रावलले प्रतिनिधि सभा विघटनपछि संसदले काम गर्न नपाएको भन्दै नागरिकता लगायतका विधेयक अघि बढाउन माग गर्नुभयो। उहाँले प्रतिनिधि सभाको फेरि हत्या गर्ने प्रयास नगर्न समेत चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, राजनीतिक नेतृत्वले प्रतिनिधि सभालाई अकालमा मृत्यु नगराउनुहोस्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले बिजनेस नदिएर संसदलाई गतिहीन बनाएको आरोप लगाउनुभयो। माओवादी केन्द्रकी सांसद अञ्जना विशंखरीले प्रधानमन्त्री ओलीले विघटन गरेको प्रतिनिधि सभा बिउतिएको भन्दै सर्वोच्च अदालतलाई बधाई दिनुभयो। एमाले सांसद गजेन्द्र बहादुर महतले आफूहरू मर्यो भनेर झाडीमा फालेको सांसदका रूपमा उपस्थित भएको बताउनुभयो। उहाँले व्यङ्ग्यात्मक शैलीमा माता र पिता मिलेर सांसदलाई झाडीमा फ्याँकेको बताउनुभयो। एमाले सांसद खगराज अधिकारीले माओवादी केन्द्र प्रति लक्षित गर्दै संसदमा प्रधानमन्त्रीलाई समर्थन गरिरहेर नैतिकताको पाठ नसिकाउन आग्रह गर्नुभयो। एमाले सांसद खेमप्रसाद लोहनी, कृष्णभक्त पोखरेल लगायतले हिजो शून्य समयमा बोल्नु भएको थियो। एमाले नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणबाट आफू नतर्सेको बताउनु भएको छ। आफू निकट अनि राष्ट्रविरोधी भेलालाई हिजो सम्बोधन गर्दै उहाँले अध्यक्ष ओलीसँग आत्मसमर्पण पनि नगर्ने स्पष्ट पार्नुभयो। पार्टीकै एक नेताले ओलीसँग मिल्न उहाँले जे भन्नुहुन्छ सहेर बस्न सुझाव दिएको प्रसंग निकाल्दै नेपालले भन्नुभयो, के त्यही बाटोमा हामी जाने हो? घुँडा टेक्ने बाटोमा जाने हो? आत्मसमर्पण गर्ने बाटोमा जाने हो कि ओलीको टाङमुनि छिर्ने बाटोमा जाने हो? यी कुरा हामीलाई किमार्थ मन्जुर छैन। ओलीको कथित स्पष्टीकरणबाट आतंकित भएका छैनौं। उहाँले आफू कुनै पनि दुविधामा नरहेको बताउनु भएको छ। नेपालले भन्नुभयो, माधव नेपाल
कहिले अलमल र दुविधामा छैन, चुनौतीको सामना गर्दै जान्छौं। कस्ता कस्ता चुनौती आए ओलीसँग लड्ने कुनै ठूलो कुरा होइन। यिनीहरूका 2 दिनका चोरीफोरी प्रधानमन्त्रीको पदमा बस्दा मात्रै हो। उनी सड़कमा उत्रनेछन्, ओली प्रवृत्तिको हावा खुस्कनेछ। आफूहरू मैदान छाडेर नभाग्ने र पार्टी पनि नफुटाउने उहाँको भनाइ छ। अध्यक्ष सहित 5 जनाको कार्यकाल हिजो सकिएपछि लोक सेवा आयोग पदाधिकारी विहीन भएको छ। पदाधिकारी नहुँदा आयोगको संलग्नतामा गरिने कर्मचारी भर्ना लगायतका काम पनि ठप्प हुने भएको छ। आयोगका अध्यक्ष उमेश मैनाली, सदस्यहरू वृन्दा हाडा, अशोक कुमार झा, कृष्णचन्द्र झा र ब्रह्मदेव रायको पदावधि सकिएको हो। सदस्यहरू गोविन्द प्रसाद कुसुम र श्रीपुरुष ढकालको पदावधि यसअघि नै सकिएको थियो। उहाँहरू 2071 चैतमा नियुक्त हुनुभएको थियो। यसअघि 7 जनाको आयोग बनेको थियो। नयाँ संविधान अनुसार अब 5 जना पदाधिकारी हुनेछन्। प्रधानमन्त्री अध्यक्ष रहेको संवैधानिक परिषदको सिफारिशमा सरकारले आयोगका अध्यक्ष सहितका पदाधिकारीहरू नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको भावना विपरीत भएको भन्दै प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले विरोध जनाइरहेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोग सहितका विभिन्न संवैधानिक आयोगमा सोही परिषदको सिफारिशमा सरकारले 33 जना पदाधिकारी तथा सदस्यको नियुक्त गरिसकेको छ। अध्यादेशको विरोध गरिरहेको प्रमुख प्रतिपक्षी कांग्रेसले परिषदको बैठकमा भाग लिन नैतिक अप्ठ्यारो पर्ने देखिएको छ। कांग्रेसले अध्यादेशको विरोधमा संसद सचिवालयमा सूचना दर्ता गराइसकेको छ। यस्तो अवस्थामा लोकसेवा आयोगमा तत्काल पदाधिकारी नियुक्त हुन अप्ठ्यारो देखिएको छ। सरकारले आइसोलेसन र क्वारेन्टिनमा तयार राख्न सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। कोरोना महामारीको जोखिम बढेको भन्दै गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेर स्वास्थ्य मापदण्ड समेत अनिवार्य लागू गर्न निर्देशन दिएको छ। जिल्लामा कोविड व्यवस्थापन र रोकथाम तथा नियन्त्रण सम्बन्धी काम प्रमुख जिल्लाधिकारी संयोजक रहेको जिल्ला संकट व्यवस्थापन केन्द्र DCCMC ले गर्छ। केन्द्रमा संकट व्यवस्थापन केन्द्र CCMC यस सम्बन्धी निर्णय गर्न सरकारलाई तत्काल सुझाव दिने उच्चस्तरीय संयन्त्र हो। कोरोना महामारी उच्च रहेका बेला विद्यालय, अन्य शैक्षिक संस्था, सरकारी भवनलाई क्वारेन्टिन र आइसोलेसन बनाइएको थियो। गृहले तयारी हालतमा राख्न सकिने क्वारेन्टिन र आइसोलेसनको विवरण पनि पठाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन गरेको छ। होलीमा बढी भीड़भाड़ नगर्न भनिएको छ। मास्क र सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गराउन पनि गृहले प्रशासन र सुरक्षा निकायलाई निर्देश गरेको छ। सरकारको निर्देशन अटेर गरे संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को जनस्वास्थ्य सम्बन्धी व्यवस्था अनुसार कार्यवाही गर्ने भनिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले महामारीको जोखिम ध्यानमा राखी स्वास्थ्य मापदण्ड पालना गर्न र संक्रमण देखिएका तथा बाहिरबाट आएकालाई क्वारेन्टिन र आइसोलेसनमा राख्ने व्यवस्था मिलाउन परिपत्र गरिएको बताउनुभयो। सड़क निर्माणको 6-7 महिना नबित्दै कालोपत्रे र गिट्टी उप्किएको जताततै देखिन्छ। सामान्यतः एकपटक कालोपत्र गर्दा कम्तीमा 5 वर्ष टिक्नुपर्ने मान्यता छ। सड़क चाँडै बिग्रनुमा प्रायले ठेकेदार कम्पनीको दोष ठान्छन्। कारण ठेकेदारले सरकारी एस्टिमेट भन्दा 40-50% कममा ठेक्का पाएका हुन्छन्। त्यसमाथि फाइल लिन कम गुणस्तरका निर्माण सामग्री हाल्नुले सड़क नटिकेको उनीहरूको बुझाइ छ। तर समस्याको जड ठेकेदार कम्पनी मात्र भने छैनन्। सड़क दिगो र उच्च गुणस्तरको बनाउन अलकत्रा बिटुमिनको मुख्य भूमिका हुने इन्जिनियरहरू बताउँछन्। लामो समय कालोपत्रे नटिक्नुका विभिन्न कारणमध्ये कम गुणस्तर र आवश्यकता भन्दा कम परिमाणमा अलकत्रा प्रयोग गरिनु पनि रहेको सड़क विभागका इन्जिनियरहरू बताउँछन्। बिटुमिन जन्य पदार्थको उत्पादन गर्ने मान्यता प्राप्त संस्था नेपाल बिटुमिन तथा ब्यारेल उद्योगका जनरल म्यानेजर गोकुलमणि दाहालले भन्नुभयो, अलकत्रा किन्न मान्यता प्राप्त संस्थाबाट गर्नुपर्ने कानूनी प्रावधान छैन। कानून नहुँदा अलकत्रा खरिदमा लापरवाही बढेको छ। सबैभन्दा बढी अलकत्रा भारतबाट नेपाल भित्रिन्छ। भारतमा मान्यता प्राप्त संस्था इन्डियन ऑयल कर्पोरेशन, हिन्दुस्तान र भारत पेट्रोलियम रहेको उहाँको भनाइ छ। कालोपत्री चाँडै बिग्रिनुमा कम गुणस्तरको अलकत्रा प्रयोग र ठेकेदार कम्पनीको मात्रै दोष नभएको सड़क विभागका उपमहानिर्देशक शिवप्रसाद नेपालले बताउनुभयो। सड़क चाँडै बिग्रिनाले प्रत्येक वर्ष राज्यलाई भने अर्बौं रुपियाँ घाटा भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेक पालो। कान्तिपुर सविस्तार।
स्वदेशमै रोजगार र उद्यमशीलतालाई अभिवृद्धि गर्ने उद्देश्यले सरकारले 2 वर्ष अघि सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याए पनि प्रचार प्रसारको अभावमा प्रभावकारी हुन सकिरहेको छैन। बेरोजगार युवाहरूको संख्या वर्षेनी हजारौंको संख्यामा थपिए पनि गत माघ मसान्तसम्म 68,206 युवाले मात्र लाभ लिएका छन्। सहुलियतपूर्ण कर्जामा उद्यम व्यवस्थापन व्यवसायका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2077 अनुसार सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम मार्फत विभिन्न 10 किसिमका कर्जाको व्यवस्था गरेको छ, जसका लागि विभिन्न बैंक तथा वित्तीय संस्था मार्फत गत माघ मसान्तसम्म 1 खर्ब 12 अर्ब 2 करोड़ 84 लाख सहुलियतपूर्ण कर्जा प्रवाह गरिसकिएको राष्ट्र बैंकको तथ्याङ्क छ। तर प्रचार प्रसारको कमी, प्रक्रियागत जानकारीको अभाव र बैंकिङ झन्झटका कारण सरकारी कार्यक्रम बेरोजगार युवासम्म पुग्नै सकेको छैन। भिटो राखेर मैले लोन लिएको छु। मैले त 15 दिनभित्र कर्जा पाएँ। त्यस्तो केही झन्झट हुँदैन, आफ्नो डकुमेन्ट सबै हुनु पर्यो। काठमाडौँको रामकोटमा गाई फार्म खोलेर व्यवसाय गरिरहेका पुष्कर खड्काले कर्जा लिनु पूर्व नै यसको प्रक्रिया बारे जानकारहरूसँग राम्ररी बुझे र प्रक्रिया सुरु गरेको 15 दिनमै कर्जा पाए पनि। तर काठमाडौँमा किराना र सिलाइ बुनाइको व्यवसाय गर्दै आएकी सरु हुमगाई कर्जा लिने प्रक्रिया बारे अनभिज्ञ हुँदा सहकारी तथा आफन्तबाट चर्को ब्याज दरमा कर्जा लिन बाध्य छिन्। भनेर चाहिँ थाहा छ, तर कुन ठाउँमा जाने, कसरी गर्ने, कागज पत्र के हो त्यो बारेमा चाहिँ कहाँ गएर मिल्छ भनेर चाहिँ केही पनि थाहा छैन। आफन्त साथीभाइ अझ त्यो भन्दा पनि बढी चाहिँ फाइनेन्सबाट 18% सम्मको लोन उठाएर मैले कारोबार गरिरहेको। सरकारले कर्जा उपलब्ध गराउँदै आएको व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा युवा तथा व्यवसायीको आकर्षण सबैभन्दा बढी छ। 5 करोड़ रुपैयाँसम्म कर्जा पाउने भएकोले पनि सो शीर्षकमा 2077 साल माघ मसान्तसम्म 35,893 जनाले कर्जा प्राप्त गरेका छन्। यस्तै महिला उद्यमशील कर्जामा पनि आकर्षण बढ्दो छ। 15 लाख रुपैयाँसम्म सहुलियत कर्जा पाइने सो शीर्षकमा कर्जा लिने महिलाको संख्या 30,465 रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। यस्तै दलित समुदाय व्यवसाय विकास कर्जा मार्फत 683 जनाले कर्जा पाएका छन्। सो शीर्षकमा 10 लाख रुपैयाँसम्म कर्जा लिन पाउने व्यवस्था छ। विदेशबाट फर्किएका युवा परियोजना कर्जा मार्फत 596 जनाले कर्जा लिएका छन्। यस शीर्षकमा युवाहरूले 10 लाख रुपैयाँसम्म कर्जा पाउने व्यवस्था छ। यस्तै 238 जनाले भूकम्प पीडित निजी आवास निर्माण कर्जा, 119 जनाले शिक्षित युवा स्वरोजगार कर्जा र कपडा उद्योग सञ्चालनका लागि 203 जनाले कर्जा प्राप्त गरेका छन्। तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिमका लागि 2 लाखसम्म कर्जा दिने व्यवस्था भए पनि त्यसमा खासै आकर्षण देखिँदैन। त्यसका लागि माघ मसान्तसम्म जम्मा 1 जनाले कर्जा लिएको राष्ट्र बैंकको तथ्याङ्क छ। यस्तै युवा वर्ग स्वरोजगार कर्जामा 5 लाख रुपैयाँसम्म कर्जा दिने कार्यविधि भए पनि त्यसका लागि कर्जा लिनेको संख्या 0 छ। सरकारले सहुलियत कर्जाका लागि कार्यविधि नै बनाएर कडाई गरेको भए पनि सोचे जति युवा व्यवसायीले कर्जा लिएका छैनन्। सरकारले सहुलियत कर्जाका सम्बन्धमा नीति ल्याए पनि त्यसबारे पर्याप्त प्रचार प्रसार अझै नभएकाले पनि युवा व्यवसायीहरू सहुलियत कर्जाबाट लाभान्वित हुन नसकेको तर्क गर्नुहुन्छ अर्थविद केशव आचार्य। सरकारीहरूलाई पनि यसमा इन्भल्भ गरेर अनि यो लघु वित्त संस्थाहरू उनीहरूलाई पनि इन्भल्भ गराएर र पालिका सरकारहरूले पनि आफ्ना गाउँका युवाहरूलाई ल है यस्तो यस्तो सहुलियतमा चाहिँ कर्जा आछ, तपाईहरुले ल काम गर्नुस्, हामी तपाईहरुलाई सघाउँछौं भन्दियो भने जाला, नत्र यतारो छ। कर्जा प्रवाहको नीति बनाए पनि युवालाई स्वरोजगार र उद्यमी बनाउन सरकार तथा निजी क्षेत्रबाट पर्याप्त कार्यक्रम ल्याउन नसकिएकोले पनि सहुलियत कर्जाबाट धेरै युवाहरू लाभान्वित हुन सकेका छैनन्। बैंकिङ प्रक्रिया सहज बनाउनुका साथै युवाहरूलाई सरकारले प्राविधिक र सिपमूलक तालिम तथा कार्यक्रमको पनि व्यवस्था गर्न सके सरकारको यस कार्यविधिबाट धेरै भन्दा धेरै युवाले लाभ लिन सक्ने बताउनुहुन्छ अर्थविद रामेश्वर खनाल। कर्जा मात्रै पर्याप्त हुँदैन, कर्जाको साथसाथै खास गरी युवाहरूलाई स्वरोजगार बनाउने हो, उनीहरूलाई उद्यममा लगाउने हो भने त्यो प्राविधिक ज्ञान त्यसपछि गएर बजार पूर्वाधार सम्बन्धमा पनि नेपाल सरकारले सहयोग गरिदिनु पर्ने हो। युवाहरूसँग एउटा आइडिया त हुन्छ, तर त्यो आइडियालाई व्यावहारिक रूपमा उतारेर बजारमा आफूले उत्पादन गरेको वस्तु सेवा चाहिँ सही तरिकाले नाफा हुने गरी बेच्नको लागि उनीहरू सक्षम सुरुमै हुँदैन। त्यो सुरुवाती अवस्थामा जुन किसिमको हस्तक्षेप संस्थागत रूपमा गर्नुपर्ने हो त्यो हामी कहाँ छैन, निजी क्षेत्रबाट पनि छैन, सरकारी क्षेत्रको पनि कमजोर नै छ। आर्थिक वर्ष 2076-77 समय पनि सहुलियतपूर्ण कर्जा प्रवाहको अवस्था कमजोर देखिन्थ्यो, तर पछिल्लो समय कर्जा प्राप्तिका लागि युवाहरू बढेको र यस कार्यक्रममा पनि सुधार भएको राष्ट्र बैंकको दाबी छ। यद्यपि प्रक्रियागत कतिपय कुरामा हुनुपर्ने पर्याप्त जानकारी तथा प्रचार प्रसार अझै अपुग भएको बैंक आफैले स्वीकारेको छ। राष्ट्र बैंकका प्रवक्ता देवकमल ढकाल विगत असारको तुलनामा अहिले चाहिँ राम्रैसँग सहुलियतपूर्ण कर्जा बढेर गएको छ। जसरी कृषि र महिला उद्यमशील कर्जामा जुन खालको रेसियोमा इन्क्रिमेन्ट छ त्यो रेसियोमा चाहिँ युवामा छैन, तर अहिले हामीले जे भनिरहेछौँ नि फेरि त्यसमा
युवा समूह छैनन् भन्ने चाहिँ होइन, फेरि त्यसमा पनि युवा समूह छन्। त्यो कारणले गर्दा यतापट्टि संख्या अलिकति घटेको, उतापट्टि संख्या बढी देखिएको अवस्था पनि हुन सक्छ कि चाहिँ एड्रेस गर्ने हिसाबले हामीले अनुगमनको कार्यलाई पनि निरन्तरता दिइआएकै छौँ। सरकारले सुरु गरेको यस कार्यविधिको कार्यान्वयनका क्रममा ब्याङ्कले कर्जा प्रवाह नगरेको, व्यवसायीले सेवा सुविधा नपाएको तथा ऋणको सदुपयोग नभएको लगायतका गुनासो सुनिएका छन्। यसर्थ पनि सरकारले ती प्रक्रियागत झन्झट कम गर्नेदेखि दूर दराजसम्म यसको प्रचार प्रसार गर्न सके युवाहरूले बढी लाभ लिन सक्ने थिए। कुनै पनि नीति आफैमा राम्रो हुने होइन, त्यसको सुन्दरता त्यति बेला दर्शन छ जति बेला सो नीतिले आम नागरिक र मुलुकको उत्पादन एवं विकासको क्षेत्रमा योगदान गर्न सक्छ। त्यसैले पनि सरकारको यस नीतिलाई थप प्रभावकारी बनाउनु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्ता। विराटनगरबाट भारत जाने मूल नाका जोगबेनी सुनसान छ। सरकारले रानी नाका गत वर्षको चैतदेखि नै सील गरेको छ, तर चोर बाटो हुँदै भारत आउजाउ गर्नेको घुइँचो लाग्ने गरेको छ। कोरोना संक्रमणबाट जोगिन आउजाउ गर्नेले मास्क समेत लगाएको देखिएको छैन। विराटनगर 16 स्थित विराटनगर जुट मिलको दक्षिणी गेट, दरैया र वडा नम्बर 15 स्थित इस्लामपुरबाट आउजाउ गर्नेको संख्या अधिक छ। मूल भन्सार नाकाबाट भारततर्फ जान खोज्नेलाई सीमामा खटिएका सुरक्षाकर्मीले नै चोर बाटोबाट जान बाटो देखाइदिने गरेको स्थानीयको आरोप छ। विराटनगर 16 का बुद्ध तामाङले विराटनगर जुट मिलको दक्षिणी गेटबाट बिहान 5 देखि राति 8 बजेसम्मै भारत जाने र आउनेको भिड लाग्ने गरेको बताए। उनले भने भारतमा दोस्रो चरणको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेका बेला सुरक्षाकर्मीकै अगाडिबाट बिना रोकटोक आवत जावत भइरहेको देखिएको छ। अनधिकृत रूपमा भइरहेको आवत जावतलाई सरकारले तत्काल रोक्नुपर्छ। विराटनगर 15 इस्लामपुरका मोहम्मद मंसूरले पनि दैनिक उपभोग्य सामग्री खरिद गर्न जोगबेनी जाने आउनेको पनि भीड़ लाग्ने गरेको बताए। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा शिकारका लागि 8 शिकारीले अनुमति पाएका छन्, जसमध्ये सबैभन्दा धेरै स्पेनका 3 जना शिकारी छन्। त्यसमध्ये फ्रान्सका 2 जना, रसिया, अमेरिका र युक्रेनका 1-1 जना शिकारीले पनि अनुमति पाएका छन्। आरक्षका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलका अनुसार चालू आर्थिक वर्षको दोस्रो सिजनमा 8 नाउ र 4 वटा झारलको शिकार गर्न पाइनेछ। बिहीबारबाट शिकार गर्न खुला हुनेछ। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर स्वीकृत भएका शिकारीले मात्रै ढोरपाटनमा शिकार खेल्न पाउने प्रावधान छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यसपटक 10 नाउ र 6 वटा झारलका लागि बोलपत्र खुलाएको थियो। कोरोना संक्रमणको जोखिम नहटेको तथा शिकारी आउने देशमा समेत अझै लकडाउन भएकाले बोलपत्र स्वीकृत गर्दा संख्या घटेको हो। बर्दिया राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिएर बाँके निकुञ्ज स्थित खोरमा थुनेको बाघ भागेको छ। गत चैत 5 गते नियन्त्रणमा लिई बाँके निकुञ्जको खैरी पोस्टको टाइगर होल्डिङ सेन्टरमा थुनिएको बाघ हिजो बिहान फलामे डण्डी भाँचेर भागेको हो। बाँके निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम शाहका अनुसार फलामे डण्डी सहितको खोर भत्काएर बाघ भागेको छ। उत्तर केन्द्रमा बाघ अनुगमनका लागि 2वटा सीसी क्यामेरा राखिएको थियो। सीसी क्यामेराको फुटेजबाट बाघ भागेको जानकारी पाएपछि खोजी गरे पनि नभेटिएको उहाँ को भनाइ छ। रुकुमकोट कमलदह घुम्ने उद्देश्यले उनीहरू गत चैत 1 मा विद्यालय गएनन्। भूमि गाउँपालिकाको एक विद्यालयमा कक्षा 8 मा पढ्ने 14 र 15 वर्षीय छात्र परिवारलाई खबरै नगरी घरबाट निस्किएका थिए। सदरमुकाम पुग्ने लाग्दा दुवैलाई लिन मोटरसाइकल सहित एक युवा आए। उनीहरूलाई रुकुमकोट त पुर्याइयो, तर घुम्ने योजना पूरा भएन, बरु बन्धक बनायो। उनै युवामाथि नै दुवै किशोरीलाई बन्धक बनाएर करणी गरेको आरोप लागेको छ। पीडित परिवारले 23 वर्षीय युवाले आफू बस्दै आएको जिल्ला अस्पतालको पुरानो भवनमा 9 दिनसम्म किशोरीहरूलाई बन्धक बनाएर निरन्तर गरेको आरोप लगाएका हुन्। घटनामा 14 वर्षीय अर्का किशोर पनि संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक मानबहादुर बुढाथोकीका अनुसार उनीहरूलाई बिहानै दिशा पिसाबका लागि बाहिर लैजाने र फेरि कोठाभित्र लगेर थुन्ने गरेको पाइएको छ। हल्ला गरे या चिच्याएमा मार्ने धम्की दिएर बन्धक बनाइएको थियो। त्यत्रो दिनसम्म 2 किशोरीलाई बन्धक बनाएको कुरा नजिकै बस्ने आफूहरूले चाल्न पाएका अस्पतालका कर्मचारी बताउँछन्। बुढाथोकीले भने उनीहरू 9 दिनदेखि घरबाट बेपत्ता रहेछन्। आमाहरू आएर खोजतलास गरिपाउँ भनेर निवेदन दिएपछि हामीले खोजी गरेका थियौं। त्यसको 1-8 घण्टामा सबै पत्ता लाग्यो। बालिकाको होलियाका आधारमा खोजतलास गर्दा एउटा कोठाभित्र बाहिरबाट ताल्चा लगाएको अवस्थामा दुवै किशोरी फेला परेको बुढाथोकीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। शेयर बजारमा हुने अस्वाभाविक उतार चढाव न्यूनीकरण गरी स्थिरता ल्याउने उद्देश्यले स्थापित नागरिक स्टक डिलरले आजदेखि कारोबार सुरु गर्ने भएको छ। यसअघि अरू ब्रोकर कम्पनी मार्फत शेयर किनबेच गरे पनि डिलरले अब आफै कारोबार सुरु गर्ने भएको हो। यसका लागि नेपाल स्टक एक्सचेन्ज नेप्से र सीडीएससीबाट अनुमति पाइसकेको छ। नागरिक स्टक डिलरका प्रमुख कार्यकारी अधिकृत महेश्वर लाल श्रेष्ठले भन्नुभयो, बुधबारदेखि आफै कारोबार सुरु गर्ने योजना छ। सबै तयारी पूरा भएको छ। ससाना काम अझै पनि बाँकी छन्। कारोबार सुरु गर्दै जाँदा ती अप्ठ्यारो पनि समाधान गर्दै जानेछौं। सरकारले बंगलादेशसँग किनेको युरिया मल मध्ये 10,000 टन वीरगंज आइपुगेको छ। पहिलो लटको 22,500 टन मध्ये एक साता यता वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा 2 र सीमावर्ती भारतीय शहर रक्सौलको रेलवे स्टेशनमा 2 गरी जम्मा 4 रेलवे र्याकबाट 10,000 टन युरिया वीरगंज आइपुगेको कृषि सामग्री कम्पनीको प्रदेश स्तरीय कार्यालय वीरगंजका निमित्त प्रमुख योगेन्द्र पराजुलीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आगामी अप्रेलमा मंगल ग्रहमा हेलिकप्टर उडाउने भएको छ। 1 महिना अघि मंगल ग्रहमा अवतरण गरेको पर्सेभरेन्स रोभरमा जडित हेलिकप्टर उडाउने प्रक्रिया अघि बढाइएको हो। 1 किलो 800 ग्राम तौल भएको सो हेलिकप्टर ट्विन रोटर एयरक्राफ्ट हो। त्यसले मंगल ग्रहमा छोटो दूरीको यात्रा गर्दै हावाको अध्ययन गर्नेछ। अझै पनि रोभरमा जोडिएको हेलिकप्टरलाई त्यसबाट बाहिर निकाल्ने प्रक्रिया सुरु गरिएको बीबीसीले उल्लेख गरेको छ। सो हेलिकप्टरमा क्यामेरा समेत जडान गरिएको तस्बिर पृथ्वी पठाउनेछ। मंगल ग्रहको आकाशको भिडियो समेत लिने प्रयास हुने नासाले उल्लेख गरेको छ। सो हेलिकप्टर उड्नका लागि रोभरले नै 10 मिटर लम्बाई र 10 मिटर चौडाइको उडान र अवतरण स्थान बनाएको छ। इंग्ल्याण्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली इन्डिया विजयी भएको छ। पुणेमा गैराती भएको खेलमा भ्रमणकारी इंग्लिश टोलीलाई 66 रनले हराउँदै इन्डियाले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। महाराष्ट्र क्रिकेट एसोसिएसन स्टेडियममा 318 रनको लक्ष्यका साथ ब्याटिङमा उत्रिएको पाहुना टोली 42.1 ओभरमा 251 रनमा समेटियो। माथिल्लो क्रमका जोनी ब्रेस्टो 94 र जेसन रोय 46 रन बनाए पनि मध्य र पछिल्लो क्रमले लय गुमाउँदा इंग्ल्याण्ड पराजित भएको हो। मोइन अली 30, कप्तान इयन मर्गनले 22 र स्याम विस्लिङले 18 रन बनाए। अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। इन्डियाका प्रसिद्ध कृष्णले 4, शार्दुल ठाकुरले 3 तथा भुवनेश्वर कुमारले 2 विकेट लिए। कृणाल पाण्डेको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली इन्डियाले 5 विकेट गुमाएर 317 रनको योगफल तयार पारेको थियो। उसको जितमा शिखर धवनले 98, लोकेश राहुलले अभिजित 62 र कृणाल पाण्डेले 58 रन बनाए। कप्तान विराट कोहलीले 56, रोहित शर्माले 28 रन जोडे। इंग्ल्याण्डका बेन स्टोक्सले 3, मार्क वुडले 2 विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो एक दिवसीय क्रिकेट शुक्रबार पुणेमै हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागहरूमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ। हवस्, नै प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौं। नमस्कार।